ल है भान्जा अगाडि अगाडि जानुहोस् है। यहाँ मन्डी तगडा रहेछ। यो नारायण गाउँमा प्रवेश गर्दैछौँ हामी। चाहिँ यतातिर पनि पुरा मन्डी लाग्ने रहेछ, तमाम मन्डी। ल हेर्नुहोस्, अहिले साँझको टाइममा म आइराखेको छु यहाँ सब्जी किन्न, अनि त्यसपछि यतातिर यसो घुमाउँ भनेर आएको। ल हेर्नुहोस्, यहाँ त तगडा बजार छ, सब्जी सब्जी जता हेर सब्जी सब्जी। ल यो नारायण गाउँ हो। हेर्नुहोस् त सागहरू कति छ, सागै साग सागै साग। यहाँ चाहिँ भिजिट गर्न आउनु होला। यो नारायण गाउँ हो, हर चिज पाइन्छ यतातिर। सेल पनि जुत्ताहरूको सेल लाग्छ, अनि यतातिर सब्जीहरू धेरै पाउँदो रहेछ। ल हेर्नुहोस्, रेट भडाका धेरै छ। ल ल गाइस, सबैले सब्सक्राइब लाइक गर्नु, अनि यो सेयर पनि गर्नु। ल ल ल म अब नारायण गाउँमा प्रवेश गरेँ। रेट भडाका चाहिँ धेरै छ। गुड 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 गुड। वाह, क्या भिड छ। यो टाढा नजिक पर्छ कि होइन भन्छ? उताबाट अलि टाढा थियो होइन? उसमा रक्सी पास गराएर आउनुभयो।